नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई सोयाबिनबाट मिठो भेज मोमो कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। आज म सोयाबिनको मिठो मोमो र यही मोमोसँग मिल्ने टमाटरको अचार पनि बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ है त। सोयाबिनको मोमो बनाउनका लागि मैले यहाँ 125 ग्राम सोयाबिनलाई लिएको छु। यसलाई चाहिँ मैले 20 मिनेट जति पानीमा भिजाएर पानीबाट बाहिर निकालिसकेको छु। अब चाहिँ यसमा रहेको सबै पानीहरूलाई मजाले निचार्नु पर्छ। निचारेको सोयाबिनलाई म अर्को भाँडामा राख्दैछु। यसरी सबै सोयाबिनलाई निचारेर मैले यहाँ राखिसकेको छु। अब यो सोयाबिनलाई छुरीले मसिनो गरी काट्नु पर्छ। यसरी सबै सोयाबिनलाई मैले यहाँ मसिनो गरी काटिसके। अब ग्यास अन गरेर एउटा कराईमा हामीले अलिकति तेल तताउनु पर्छ। त्यसपछि यो सोयाबिनलाई पनि यहाँ राख्ने र यसलाई केही बेरसम्म हामीले चलाउँदै भुट्दै जानुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम लोमा राख्नुपर्छ र यसलाई बेला बेला चलाउँदै भुट्दै यसमा रहेको सबै पानीहरूलाई हामीले राम्रोसँग सुकाउनु पर्छ। सोयाबिन खरिएर यतिको रातो रातो भएपछि अब हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ। अब चाहिँ म मोमोको लागि मैदा मुस्न गइरहेको छु। मैले यहाँ 300 ग्राम मैदा लिएको छु। यसमा म थोरै मात्रामा नुन पनि राख्दैछु र 1 चम्चा तेललाई पनि मैले यहाँ राखेँ। यसलाई एकपल्ट मिक्स गरौँ र यसमा अलिअलि गर्दै पानी राख्दै डो बनाउँदै जानुपर्छ। अलिअलि गर्दै पानी राख्दै हामीले मोमोको लागि एउटा नरम डो तयार गर्नुपर्छ। मोमो बनाउनका लागि यो डो तयार भइसक्यो। डोलाई हामीले धेरै गिलो वा धेरै सारो बनाउन हुँदैन, यो चाहिँ ठिक्कको नरम बनाउनु पर्छ। अब यसलाई म 10-15 मिनेटको लागि छोपेर राख्दैछु। अब एउटा भाँडामा मैले अघि भुटेको सोयाबिनलाई राखेँ। यहाँ मैले 2-3 वटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। यसलाई पनि मैले यहाँ राखेँ। नुन स्वाद अनुसार राख्नुपर्छ। यसरी नै मैले यहाँ यो सेन्चुरीको मोमो मसला लिएको छु। यसलाई पनि 1.5 चम्ची जति मैले यहाँ राखेँ। यहाँ मैले 2 चम्चा जति घिउलाई पनि राख्दैछु। घिउले चाहिँ भेज मोमोको स्वाद एकदमै बढाउँछ। घिउको ठाउँमा हजुरहरूले बटर या तेल पनि राख्न सक्नुहुनेछ। मसिनो गरी काटिएको हरियो धनियालाई पनि मैले यहाँ राखेँ। यसमा म स्वादको लागि अलिकति अजिनामोटो पनि राख्दैछु। यदि हजुरहरूले राख्न चाहनुहुन्न भने नराख्नु भए पनि हुन्छ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्नुपर्छ। अब यो हाम्रो सोयाबिनको फिलिङ राम्रोसँग मिक्स भइसकेको छ। अब यो डोबाट म सानो टुक्रा लिँदैछु। अब यसबाट पनि म बेल्नका लागि सानो सानो गोलो बनाउँदै जान्छु। अब अलिकति सुक्खा मैदा छर्केर म मोमोको लागि सानो सानो रोटी बेल्दैछु। सबै रोटीहरूलाई बेलिसकेपछि अब म मोमो प्याक गर्न लाग्दैछु। यो चाहिँ मोमो प्याक गर्ने सबैभन्दा सजिलो तरिका हो। मोमो प्याक गर्न जान्दै नजान्नेका लागि पनि यो चाहिँ सजिलो हुन सक्छ। यसरी एउटा हातमा मोमोको र्यापरलाई राख्ने र 1.5 चम्ची किमालाई यहाँ बीचमा राख्नुपर्छ र एक साइडबाट हामी यसरी सानो सानो मुजा बनाउँदै जान्छौँ। आधी चाहिँ मुजा बनाउने र आधा भाग चाहिँ यत्तिकै छाडिदिने र यो दुवै भागलाई औँलाले बिस्तारै बिस्तारै जोड्नुपर्छ। र यतिको बनाएपछि हाम्रो काम चलाउ मोमो तयार भइहाल्छ। हुन त यहाँहरूलाई राम्रो राम्रो मोमोको डिजाइन बनाउन आउँछ होला। यो चाहिँ मैले मोमो बनाउन जान्दै नजान्नेका लागि सजिलो तरिकाले हेल्प हुन्छ भनेर देखाउन खोजेको हो। यसरी हामी सबै मोमोहरूलाई बनाउँदै भाँडामा राख्दै जान्छौँ। अब मैले यहाँ सबै मोमो बनाएर भाँडामा राखिसकेँ।
अब उम्लिएको पानीमा 15-20 मिनेटसम्म हामी यसलाई स्टिम गर्छौं। अब हामी मोमोलाई छोपेर स्टिम गर्छौं। ग्यासको फ्लेम चाहिँ हाई हुनुपर्छ। अब मोमो पाक्दै गर्दा म चाहिँ अचार बनाउँछु। यहाँ मैले एउटा मिक्सीको जारमा उसिनेको टमाटरलाई राखे। यसरी नै ग्यासमा पोलेको 4-5 वटा रातो खुर्सानीलाई पनि मैले यहाँ राखे। 2-4 टुक्रा काटेको अदुवा लसुनलाई पनि मैले यहाँ राखे। अलिकति काटेको हरियो धनियालाई पनि राखे। लाम्चो गरी काटेको अलिकति प्याजलाई पनि मैले यहाँ राखे। स्वाद अनुसार नुन पनि राखे। अब यसलाई मिक्सीमा पिस्ने र यहाँ पिरो टक्क परेको टमाटर धनियाको अचार पनि मोमोको लागि तयार भइसकेको छ। र यहाँहरूलाई मोमोको झोल अचार मन पर्छ भने म त्यसको लिंक पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला। 15-20 मिनेट स्टिम गरिसकेपछि यो तातो तातो मोमो पनि पाकिसकेको छ। अब मोमो र अचारलाई म यहाँ प्लेटमा सर्भ गर्दैछु। यदि हजुरहरूलाई पनि मोमो खानु मन लाग्यो भने यसरी नै सोयाबिनको मोमो बनाएर एकपल्ट अवश्य ट्राई गर्नु होला। म चाहिँ यहाँ मोमोलाई टमाटरको अचार दलेर खाँदैछु। हेर्दाखेरि यो मासुको मोमो जस्तै नै देखिएको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो हुन्छ। आशा छ यहाँहरूलाई भिडियो मन पर्यो होला। अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।